सब्स्क्राइब गर्नुहोस् धर्मदर्शनलाई। संज्ञा आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्। भुवन भास्कर, भगवान सूर्यनारायणलाई अर्घ्य कसरी दिने, अर्घ्य किन दिने र अर्घ्य दिइसके पछाडिका फाइदाका कारणहरू यहाँहरू समक्ष मैले लिएर आइपुगिसकेको छु। वास्तवमा एउटा दियो बालेर भगवान्लाई केही पनि हुँदैन। एक लोटा जल सूर्यनारायणलाई दिएर सूर्यलाई कुनै फरक पर्ने नपर्ने होइन, फरक हाम्रो जीवनमा पर्छ। किन जसले सारा संसारलाई, ब्रह्माण्डलाई प्रकाश दिएको छ उसलाई एक लोटा जलको आवश्यकता छैन, छ त केवल हामीलाई छ। सूर्य आत्मा जगतस्तस्तुकस्त, सूर्यको सम्बन्ध भनेको आत्मासँग हुन्छ। आजभोलि चाहिँ बुबा र पिता र पुत्रको सम्बन्ध राम्रो नहुनु, अनि बाउछोरामा झगडा धेरै हुनु, अनि केस फुल्नु चाँडो गएर, अनि हृदयमा प्रब्लम आउनु, हटमा प्रब्लम आउनु, जागिर नमिलिराख्नु, व्यापार व्यवसायमा असफलता भइराख्नु, शिक्षामा पनि पछि परिरहनु, यसको सम्पूर्ण समाधान भनेको एक लोटा भगवान सूर्यनारायणलाई जल हो। विशेष गरेर आइतबार, आइतबारका दिन सूर्यलाई जल दिनु, सूर्यसँग के आइतबार रविबार भनेको सूर्यको बार हो, नभए पनि प्रत्यक्ष सूर्य देवतालाई एक लोटा जल दिँदाखेरिको फाइदा, यी सम्पूर्ण कुराहरूबाट सफलता हुन्छ, वाणीमा माधुर्य हुन्छ, वाणी वक्तव्य कला बढेर आउँछ। कुनै कोही कोही ज्योतिष विज्ञानको मत अनुसार जसको कुण्डलीमा सूर्य उच्च भएर बसेको छ हो, यस्तो अवस्थामा सूर्यलाई जल नदिनु भन्नुहुन्छ, तर वास्तवमा सरासर यो पनि गलत हो। किन अझै प्रभाव बनाउनको लागि सूर्य जति डिग्री अंशसम्म उच्च भएर बसे पनि सूर्यलाई अर्घ्य दिँदाखेरि यस्तै गरेर तपाईँको देश विदेश नोकरी सरकारी जागिर व्यापार व्यवसायमा अवश्य पनि सफलता मिलेर आउनेछ। सर्वप्रथम त कुनै दिन जस्तो चाहिँ बारिसको समय भयो होइन, जस्तो चाहिँ बर्खाको समय भयो, अनि यस्तै गरेर चाहिँ ठन्डी चिसोको समय भयो भने त्यतिखेर सूर्य उदय नहुन पनि सक्नुहुन्छ। सूर्य उदय भएनन् भनेर सूर्यलाई जल नदिने होइन। म अहिले यो कोठामा बसिरहेको छु, यहाँ चाहिँ इलेक्ट्रिक बत्तीहरू बलिरहेको छ, यसको मतलब यो होइन कि यो कोठामा सूर्य हुनुहुन्न भनेर। सूर्य हुनुहुन्छ, सूर्यको प्रवाह चाहिँ सम्पूर्ण ब्रह्माण्डमा रहेको छ। हो, यस्तै गरेर सूर्यनारायण उदय भए पनि नभए पनि हामीले एक लोटा जल सूर्यलाई अवश्य पनि जल अर्घ्य प्रदान गर्नु पर्दछ। अब कतिखेर गर्ने, सम्भव भयो तपाईँ देश विदेश जहाँबाट पनि हुनुहुन्छ भने सूर्यनारायणलाई जल भनेको बिहान सर्वप्रथम अरुणोदय बेलामा, सूर्य उदय हुने बेलामा तपाईँहरूले सूर्यलाई अर्घ्य दिनुपर्छ। अब कतिको ढिलो उठ्ने पनि चलन छ, 7 बजे 8 बजे 9 बजे, अब म त ढिलो भयो होला सूर्यनारायणलाई जल दिनु हुँदैन होला भन्दा, नदिनुभन्दा दिनु राम्रो। 9 बजे भए पनि तपाईँले बिहान उठेर स्नान गर्नुभयो, निवृत्ति हुनुभयो, त्यही समय पर्यो भने पनि एक लोटा पूर्वतिर सूर्यलाई जल अर्घ्य प्रदान गर्नु राम्रो हुन्छ। अब अझै कतिको भनाइ छ, ला मैले त बिर्सेर चिया खाइसकेछु, बिस्कुट खाइसकेछु, यो अवस्थामा के गर्ने, यो अवस्थामा पनि सूर्यनारायणलाई जल दिनुपर्छ। अब सूर्यनारायणबाट निस्केको जुन शक्ति हुन्छ त्यसको बारेमा म चर्चा गर्दिनँ, म मेरो स्त्री धार्मिक कारण हो, अगाडि मैले सूर्यनारायणलाई जल दिनुको वैज्ञानिक कारण बारेमा मैले चर्चा गरिसकेको छु, यहाँहरूले त्यो भिडियो पनि तल डिस्क्रिप्सनमा हेर्न सक्नुहुनेछ। अब अर्को कुरो, सूर्यनारायणलाई जल अर्घ्य कसरी प्रदान गर्ने, भुवन भास्करलाई अर्घ्य दिँदाखेरि सबैभन्दा राम्रो त शुद्ध जल हो, कसै कसैले दुध घिउ पनि भन्नुहुन्छ, यो सब कुराहरू आवश्यकता छैन। उत्तम सूर्यनारायण भगवानलाई अर्घ्य दिने भनेको शुद्ध जल हो। शुद्ध जलमा तपाईँले सम्भव हुन्छ भने जस्तो लोटा भयो, लोटामा शुद्ध जल राख्ने, सम्भव छ भयो रातो फुल राखिदिने, अनि यस्तै गरेर अक्षता, अक्षता भनेको चामलका दानाहरू राखिदिन सक्नुहुनेछ। गन्धाक्षत पुष्पाणी, सूर्यतिर फर्केर बिहानको अर्घ्य दिँदा सूर्यतिर फर्केर मुखम तिष्ठ, गन्ध अक्षता भनेको चामल, चन्दन भनेको रातो चन्दन, अनि रातो फुल लगाएर सूर्यनारायण भगवानलाई अर्घ्य दिने। अब तपाईँहरूको कतिको समस्या छ, कतिजना घरको भाँडामा बस्नु भएको छ, 4-5 तले घर छ, छतमा जान पाइँदैन, माथि चाहिँ छतमा जान पाइँदैन, बाहिर निस्किन पाइँदैन, के गर्ने त भन्दा आफ्नै कोठाको रुममा पनि पूर्वतिर फर्केर, आफ्नै कोठामा कसैले बाहिर निस्किन जान दिएन भने आफ्नै कोठाको पूर्वपट्टि सूर्यलाई अर्घ्य दिन सकिन्छ। तर तल कुनै पात्र राख्नुपर्छ, तल कुनै पात्र राख्ने, कुनै पनि चाहिँ जस्तो चाहिँ गिलासहरू भए, थालहरू भए, अथवा पूजाका पवित्र पात्रहरू भए, त्यो पात्रमा हजुरहरूले पूर्वाभिव गरेर अर्घ्य दिन सक्नुहुन्छ। अर्घ्य दिँदाखेरि बिस्तारै यसरी यो धारो नटुटाइकन, र यहाँहरूले चाहिँ हो यो छाद वक्षस्थल भन्दा माथि
यो हातलाई लगेर यसरी, र यो जुन सूर्यनारायणलाई जुन अर्घ्य प्रदान गर्नुहुन्छ यो धारो चाहिँ तपाईँहरूले यो धारोबाट यसरी लगेर सूर्यनारायणलाई हेर्ने कोसिस गर्नुहोला। बस मात्र यही हो ठाउँ छ भनेर यसरी कुनै पात्रमा सूर्यलाई अर्घ्य दिने। अब अर्घ्य दिइसके पछाडि जुन जल हुन्छ पात्रमा त्यो जल, त्यो जललाई चाहिँ तपाईँहरूले चाहिँ नेत्र स्पर्शनम आँखामा स्पर्श गर्ने, शिरमा लगाउने, बास यति हो। अब यो जललाई तपाईँहरूले कुनै पनि जुन अर्घ्य दिएको जल हुन्छ त्यो अर्घ्य दिएको जललाई कुनै पनि चाहिँ रुखको फेदमा अथवा कुनै पनि वृक्षहरूको फेदमा हजुरहरूले राखिदिने। अब यो पनि समस्या होला टाउन बजार सहरतिर कुनै रुख नहोला, कुनै गमला नहोला, कुनै पेड पौधाहरू नहोलान्, वृक्षहरू नहोलान्, के गर्ने त भनेर भन्दा यो अर्घ्य दिइसकेको जललाई चाहिँ नाकले सुँग्ने। अब अघि सूर्यनारायणलाई चढाएको दोष चाहिँ बेसन उनी फाक्दा पनि अप्ठ्यारो हुन्थ्यो, तर अब आफ्नो चाहिँ यसमा निर्माल्य भयो, आफ्नो जुठो भयो, आफ्नो दोष भयो, अब तपाईँले यो जललाई बेसनमै लगेर पनि हालिदिन सक्नुहुन्छ, किनकि यो तपाईँको निर्माल्य भयो, अघिसम्म सूर्यनारायणको निर्माल्य थियो हो। यसरी तपाईँहरूले सूर्यलाई अर्घ्य दिने, जतिखेर तपाईँहरूको अवस्था जस्तो अनुकूल पर्छ त्यस अनुसार सूर्यनारायणलाई भगवान्लाई अर्घ्य दिने। अब अर्घ्य दिँदा यो यो चाहिँ लोटा राख्ने तरिका पनि छ, हातमा कसरी राख्ने त भनेर भन्दा कराभ्याम तोयमा मन्त्र्याम गायत्र्यम चाभि मन्त्रय, जुन अर्घ्य दिने पानी हुन्छ यसमा अरू केही पढ्नु पर्दैन, गायत्री मन्त्र छ, गुरु गायत्री मन्त्र छ भने गायत्री मन्त्र पढ्न सक्नुहुनेछ। अब दिने कसरी, जल राखेर कुनै तामाको पात्रमा, कुनै काँसे पात्रमा, कुनै पनि पात्रमा तपाईँहरूले सूर्यलाई अर्घ्य दिने, कराभ्याम भनेको हातमा लिएर, तोय भनेको जल। अब सूर्यनारायणलाई अर्घ्य दिँदाखेरि यो पात्र कसरी हातमा लिने त भनेर भन्दा मुक्त हस्तेन दातव्यम मुद्राम तत्र नकारयत, अथवा जब सजिलोको लागि बताऊ यहाँ पात्र लिनुहुन्छ यो बुढो बुढी औँलालाई चाहिँ यसरी राखेर यसरी तपाईँले अर्घ्य दिन सक्नुहुन्छ। मुक्त हस्तेन भनेको यो बुढी औँलालाई यसरी नछुइकन यसरी यो तरिकाले चाहिँ यो चाहिँ गोमुख आकारले गर्दाखेरि तपाईँहरूले चाहिँ सूर्यनारायणलाई अर्घ्य दिन सक्नुहुन्छ। यस्तो गरेर यो लोटा हातमा लिएर बास यसरी सूर्यनारायण भगवान्लाई अर्घ्य दिनुको चाहिँ राम्रो सम्बन्ध तपाईँको आत्मा, तपाईँको स्वास्थ्य, तपाईँको समृद्धि, तपाईँको व्यवसाय, तपाईँको वाणी, तपाईँको हड्डी, तपाईँको केस सम्पूर्ण शरीरमा परेर सूर्यको प्रभाव, सकारात्मक प्रभाव, सकारात्मक चाहिँ किरण तपाईँको भित्र प्रवेश गरेर तपाईँलाई एक प्रकारको ऊर्जा र साहस अवश्य पनि सूर्यनारायण भगवान भुवन भास्करले प्रदान गर्नुहुन्छ। अब मन्त्र कुन पढ्ने त भनेर भन्दा सूर्यलाई अर्घ्य दिने मन्त्र त यहाँहरू सबैलाई थाहा छ, अथवा म यहाँ चाहिँ लेख्दै पनि रहेको छु, यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय माम भक्त्या गृहाण अर्घ्यम दिवाकर, यो मन्त्र पढेर पनि सूर्यलाई अर्घ्य दिन सक्नुहुन्छ। यदि यो मन्त्र लामो हुन्छ भने अर्को मन्त्र ओम ओम ब्रह्म स्वरूपिणे सूर्याय नमः, यो मन्त्र पढेर पनि सूर्यनारायण भगवान्लाई अर्घ्य दिन सक्नुहुन्छ। शास्त्रले त यहाँ भन्छ जुठो परेको बेला, सुतक परेको बेला, तपाईँहरूलाई पनि यदि कुनै नदीमा जानुभयो, कुनै तीर्थमा जानुभयो भने पनि तपाईँ सूर्यनारायणलाई अर्घ्य दिन सक्नुहुन्छ। तर मन्त्र रहित भएर, मन्त्र नपढिकन, नदीको जलमा पुगेर एक लोटा जल अथवा एक अञ्जुली जल सूर्यनारायणलाई दिँदा अझ सूर्यनारायण भगवानको कृपा रहन्छ। कुनै मन्त्रहरू बेगर, कुनै पनि मन्त्र उच्चारण नगरिकन सूर्यनारायण भगवान्लाई झुटो सुतक परेको बेलासम्म पनि अर्घ्य दिने अधिकार चाहिँ मानवलाई रहेको छ। त मैले आज सूर्यनारायणलाई धार्मिक कुराहरू, धार्मिक कार्यहरू, कसरी सूर्यनारायणलाई जल अर्पण गर्ने, के को लागि अर्पण गर्ने, र सूर्यनारायण भगवान्लाई अर्घ्य दिँदा के प्रभाव रहन्छ, के चाहिँ हामीलाई प्राप्त हुन्छ, यसको बारेमा मैले चर्चा गरेँ। सब प्रत्येक दिन सूर्यनारायणलाई भगवान्लाई अर्घ्य दिने, आइतबारका दिन सूर्यनारायण भगवान्लाई अर्घ्य दिनेहरूको लागि यो भिडियोले सजिलो बनाएको हुनसक्छ, तपाईँहरू जस्तै अरूलाई पनि आवश्यक पर्न सक्छ। लाइक कमेन्ट सेयर अवश्य पनि गरिदिनु होला, धेरैले गरिराख्नु भएको छ, यहाँहरूप्रति आभार व्यक्त गर्दै आजको यस कार्यक्रमबाट म कार्यक्रममा सदा कुबेर सुविधि विदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण। यस धर्म दर्शन च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।